सरकारले चालू आर्थिक वर्षका लागि धानको समर्थन मूल्य तोकिसकेको छ तर पर्साका किसानहरूले सरकारले तोकेको समर्थन मूल्य पाएका छैनन् उनीहरूले यस वर्षमा मात्र हैन वर्षेनी सरकारले तोकेको समर्थन मूल्यमा धान खरीद गर्न पाएका छैनन् धानको उचित मूल्य नपाउँदा वर्षेनी लाखौं रुपैयाँ घाटा बिहोर्न बाध्य छन् मन्त्री परिषद बैठकले मोटा धानको मूल्य प्रति क्विन्टल 2735 र मध्यम धानको मूल्य 2885 रुपैयाँ तोकेको छ तर बिचौलियाका कारण किसानहरू समस्यामा परेका छन् बोली जे धान के भाव त 2800 सरकार तोकले रहे 2100 के 2800 के त नै के मिलत आज 2019-2100 के रेटमा पनि धान बेच के आफ्नो काम गर्दनी छन् वर्षेनी बिचौलियाबाट कृषक ठगिरहँदा स्थानीय जनप्रतिनिधिहरू भने बेखबर जस्तै बनेका छन् जनप्रतिनिधिहरू सँगको मिलेमत्तोमा किसान मारा प्रवृत्तिले प्रशय पाइरहेको किसानहरूको गुनासो छ यता खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बिरगन्जले भने धान खरिदका विषयमा कुनै पनि जानकारी प्राप्त नभएको भन्दै पन्छिएको छ यहाँ सरकारले खरिद गर्ने बेलामा 2885मा खरिद मसिनोलाई गर्ने र 2735 रुपियाँमा मोटोलाई गर्ने तर आजसम्म खरिद पनि भइराखेको छैन किसानले चाहिँ अब 2150मा 2100मा चाहिँ बिक्री गरिराखेको छ त्यो व्यापारी किनेर आफ्नो चाहिँ अब गोदाममा राख्छ त्यही महँगो रेटमा चाहिँ बेच्छ त्यसमा चाहिँ बढी पैसाको कमिसन जुन हुन्छ त्यो सरकार र यो कर्मचारी र यो हाम्रो के भन्ने व्यापारीले तिन तहले वितरण गर्छ तर यो बिक्री गर्दाखेरि किसानलाई केही फाइदा छैन सरकारले निर्णय गरेर यो मोल तोकेर किसानलाई केही फाइदा छैन धान खेतीका लागि पर्सा जिल्ला उर्वर भूमिको रूपमा मानिन्छ तर किसानले उत्पादन गरेको हजारौं क्विन्टल धानको बजारीकरण गर्न सरकारवाला निकायको ध्यान नपुग्दा वर्षेनी किसान भन्दा बिचौलिया मोटाउँदै गएका छन् कृषि टेलिभिजनका लागि पर्साबाट संवाददाता राम मण्डलको रिपोर्ट